मेरो नाम कान्छीनापेट वडा नम्बर 3 उमेर 40 हाम्रो नङ काट्ने त्यो पेसा हाम्रो नापिट भन्छ त्यस्तो थरमा त्यो नङ काट्ने कपाल काट्ने त्यो पहिलादेखि नै पेसा अरे लगाएर नि हामीले नङ काटेर कपाल काटे कपाल खौरेपछि अनि हामीले छुएपछि उहाँहरूको चोखो हुने हजुर अब त्यो मात्रै काम गरेर पनि पुग्दैन अनि दिउँसोभरि त त्यो मात्रै काम हुँदैन अनि अलिअलि बन्नु पनि सिकेँ थियो कारखाना त पहिला बन्ने थियो अनि अहिले भुइँचालोले घर भर्किएबाट त्यो साउहरूको अहिले माथि कारखानामा बन्नु खोक्नु डोबारमा अब अहिलेको पुस्ताले त होइन काम गर्नु होइन हामी हुनु ज्याल मात्रै हुन्छ होला यो काम अनि पछि त खै छोराबारी अब हाम्रो जातको साथी ल्याउने होइन होला श्रीमती होइन मेरो नाम बच्चु नापित हो म बुङमती मसिन्द्र बाल मा जन्मिएको यो काम गरेको चाहिँ अब हाम्रो पुर्खौली पेसा हो मैले काम गरेको लगभग 32 वर्ष भयो हाम्रो नेवार संस्कारमा चाहिँ अब हामी नापितको पनि एउटा महत्त्व भूमिका हुन्छ नापितले गर्नुपर्ने चाहिँ अब फर्स्टमा त अब चोख्याउनु हो नुहारन गर्दा होस् अब मान्छे बितेर चोख्याउने हुँदा होस् गर्नु त हामीले घरमै गर्ने हो अहिले आएर मात्रै हामीले यो पसल खोलेको मेरो पालामा बुवाको पालामा घरमै गर्नुहुन्थ्यो अनि बाहिर त जान्न बुवासँग घरमै हेरेर सिकेको अनि चिन्ता छ कि यो पछि गएर चाहिँ हाम्रो नेपालको संस्कृति संस्कार लोप नाश गएर जान्छ भनेर मलाई पनि डर छ हामीले पनि आम मानिस आम जनताले पनि आफ्नो क्षेत्रमा यो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने लाग्नु पर्यो अब यसको जगेर्ना गर्नलाई चाहिँ मेन त चाहिँ सरकारले नै चाहिँ हरेक क्षेत्रमा चाहिँ टेवा साथ दिनुपर्छ